जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम। नमस्कार, कार्यक्रम फायर रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म विप्लव काफ्ले। कालिका एसडीको कार्यक्रम फायर रुममा हामी सत्य तथ्यको खोजी गर्नेछौँ। आजको अङ्कमा हामी अन्तर सहकारी कारोबार र पछिल्लो समय सहकारीमा डिजिटल प्रविधि भित्राउने लहर, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। यसको लागि हामीसँग हुनुहुन्छ हब कोअपरेटिभ, जुन काठमाडौँ स्थित बालुवाटारमा रहेको छ। यसका संस्थापक अध्यक्ष हिरामणि पौडेल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। काठमाडौँको सहकारी हब कोअपरेटिभ, अहिले तपाईँहरू चितवन आइपुग्नु भएको छ। साउन 4 मा चितवनमा शाखा विस्तार गर्ने भनेर हजुर, के छ रहस्य? हाम्रो साउन 4 गते हाम्रो चितवन सेवा केन्द्रको सेवा शुभारम्भ गर्दैछौँ। हब कोअपरेटिभ मुख्यालय बालुवाटार काठमाडौँमा छ र यसको स्थापना नै देशैभरि भएका करिब 30,000 सहकारी संस्थाहरूलाई आधुनिकीकरण, प्राविधिकरण गर्ने, सहकारी आन्दोलनलाई आधुनिकीकरण, प्राविधिकरण गरी यसको कार्यक्षमता वृद्धिमा योगदान पुर्याउने सकेको इट्टा थप्ने उद्देश्यले नै यो दर्ता भएको हो, यो सुरु गरिएको हो। तपाईँहरू 2051 सालमा स्थापना हुनुभयो र त्यसपछि निधाउनु भयो, हराउनु भयो। 74 सालमा चम्केर आउन थाल्नुभयो। यो एकाएक ऊर्जा तपाईँहरूलाई कहाँबाट आयो? 74 सालमा खास गरी हब कोअपरेटिभको अहिले अध्यक्ष हुनुहुन्छ दक्ष पौडेलजी। उहाँले जापान, क्यानाडामा उहाँको बसाइ, त्यहाँ सिकेका प्राविधिक कुराहरूलाई नेपालको सहकारी आन्दोलनमा कसरी कार्यान्वयन गराउने त भन्ने विषयमा उहाँसँग हाम्रो टिमको निरन्तर छलफल संवाद भइराख्दाखेरि हामी 74बाट सहकारी क्षेत्रमा क्रियाशील सहकारी कर्मीहरू मिलेर यो संस्थालाई हामीले अलि गतिशील बनाएर अगाडि बढिरहेका छौँ र अहिले धेरै प्रगति भइसकेका छ। हामीले निरन्तर 4 वर्षको मेहनत परिश्रमबाट चाहिँ देशभित्र भइरहेका सहकारी संस्थाहरूलाई विद्युतीय वित्तीय सेवाहरू नियमनकारी निकायहरूबाट स्वीकृति प्राप्त कम्पनीहरूसँग साझेदारी गरेर हबले आफै स्वीकृति लिएर विभिन्न विद्युतीय वित्तीय सेवाहरू प्रदान गर्ने स्थितिमा अहिले हब कोअपरेटिभ पुगिसकेको छ। सहकारी आन्दोलन सुरु गरेको जिल्ला चितवन 2013 चैत 10 मा बखान सहकारी यहाँबाट जन्मियो। देशभरि सहकारी संस्थाहरू स्थापना भए, व्यतिथिहरू पनि आए, केहीले राम्रा पनि कामहरू गरे। तपाईँलाई के लाग्छ, अब यो सहकारीको समीक्षा गर्ने बेला भएको छ कि छैन? बिल्कुलै छ। धेरै गम्भीर र गहिरो समीक्षा गर्नुपर्छ। तर हामीले के कुरा ख्याल गर्नु पर्छ भनेदेखि सहकारी आन्दोलनलाई र सहकारी सङ्घ संस्थाहरूलाई जति व्यवस्थित गर्यो देशको विकासले त्यति नै गति लिन्छ र जति अव्यवस्थित भयो त्यो चाहिँ देशको विकास, समग्र विकासमा नै अवरोध सिर्जना हुन्छ। हामीले विकसित देशहरूको अध्ययन गरौँ। पहिला त औद्योगिकरण हुनभन्दा अगाडि त कृषि हैन ग्रामीण अर्थतन्त्र चलायमान हुनु पर्यो नि, त्यो व्यवसायीकरण हुनु पर्यो, आधुनिकीकरण हुनु पर्यो, प्राविधिकरण हुनु पर्यो कृषि क्षेत्रमा। अनि त्यहाँबाट ठुलो मात्रामा चाहिँ कच्चा पदार्थहरू उत्पादन भइसकेपछि बिस्तारै उद्योग धन्दाहरू बढ्दै बढ्दै देश औद्योगिकरण भएको छ। यसरी ग्रामीण अर्थतन्त्रलाई चलायमान गर्नको लागि, बनाउनको लागि, गतिशील बनाउनको लागि सहकारी सङ्घ संस्थाहरू मजबुत नभइकन, आधुनिकीकरण सहकारी संस्थाहरूको आधुनिकीकरण नभइकन, प्राविधिकरण नभइकन सम्भवै छैन। हामी गरिबको गरिब भइरहेको छौँ। सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न जरुरी छ, व्यतिथिहरूलाई अन्त्य गर्न जरुरी छ। व्यतिथि अन्त्य गर्न सहकारी संस्थाभित्रका सदस्यहरू र सञ्चालकहरू नै जुझारु हुन जरुरी छ। आजकल सहकारी फाइनान्सका रूपमा, बैङ्क तथा वित्तीय संस्थाका रूपमा पैसा उठाउने, पैसाको कारोबार गर्ने, उत्पादनमूलक क्षेत्रमा भन्दा पनि पैसा बचत गर्ने, पैसा बाँड्ने एउटा वित्तीय संस्था बनिराखेको छ नि, यो कतिको जायजपूर्ण हो? यो यस्तो स्थितिलाई चाहिँ सहकारी सङ्घ संस्थाहरूलाई उत्पादनमा केन्द्रित गराउने अभियान ढिलो नगरिकन सुरु गर्न जरुरी छ। देशभरि भइरहेका करिब 30,000 सहकारी संस्थाहरूलाई आधुनिक प्रविधि प्रदान गरेर
कृषितिर त्यहाँ आबद्ध सदस्यहरूलाई कृषि एप उपलब्ध गराएर, त्यस्तै गरेर बजारको लागि सहजीकरण गरेर, स्टोरको व्यवस्थाको लागि सहकारी संस्थासँग पुँजी हुन्छ, टिम हुन्छ, टिमवर्कमा काम गऱ्यो भने सहकारी संस्थाले देशको अर्थतन्त्रलाई चलायमान र गति प्रदान गर्न सक्छन्। अहिले त्यस्तो भइरहेको छैन अथवा थोरै भइरहेको छ, जति हुनुपर्थ्यो त्यति भइरहेको छैन। हुँदै नभएको त होइन। चितवनमै पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँका सहकारी कर्मी साथीहरू मिलेर कोल्ड स्टोर स्थापना गर्नुभएको छ। स्याङ्जामा पनि त्यस्तै छ होइन। देशभरि सहकारी कर्मीहरू मिलेर उत्पादनका योजनाहरू गर्दै नगरेको भन्ने चाहिँ होइन, तर जुन स्पिड, जुन गति आउनु पर्थ्यो 30,000 सहकारी संस्था जुन देशभित्र, हाम्रो देशभित्र छन्, यी सबै संस्थाहरूलाई केही न केही उत्पादनका योजनाहरूमा जोडिनु पर्थ्यो, त्यो नजोडिरहेको अवस्था छ। यसमा अलि सहकारी क्षेत्रतिर कम राजनीति गरौँ भन्ने म अनुरोध गर्छु। सहकारी ऐन 2074 को दफा 30 स्पष्ट रूपमा बोल्दैन, दफा 140 स्पष्ट रूपमा बोल्छ र अन्तर सहकारी कारोबार गर्न सकिनेछ भन्छ। नियमावली पनि बन्छन्। तपाईहरू विनियम स्वीकृत गर्नुहुन्छ, कारोबार सुरुवात गर्नुहुन्छ, तपाईहरूमाथि लान्छना आइलाग्छ। तपाईहरूले यो अरबौँ पैसा हिनामिना गर्ने बाटोमा लाग्दै हुनुहुन्छ, तपाईहरू अवैध हुनुहुन्छ भन्ने आरोप पनि खेपिरहनु भएको छ नि। तथ्य सत्य के हो? हब कोअपरेटिभले सहकारी आन्दोलनलाई नै डिजिटाइज गर्ने, मोडर्नाइज गर्ने कार्यक्रम लिएर अगाडि बढिरहेछ। यसरी अगाडि बढ्दाखेरि केही व्यावसायिक प्रतिस्पर्धी समूहहरूलाई नोक्सानी हुनसक्छ। त्यसको लागि हामीले हाम्रो भन्नु केही छैन। सहकारी ऐन 2074 को दफा 140 ले स्पष्ट अन्तर सहकारी कारोबार गर्न सक्ने व्यवस्था गरेको छ। दफा 2 ले दफा 140 को दफा 2 ले अन्य व्यवस्थाहरू चाहिँ तोकिए बमोजिम कार्यविधि अनुसार भन्ने छ। त्यसपछि सँगसँगै के आएछ त भन्दाखेरि सहकारी नियमावली 2075 आछ। ऐनले गरेको अन्तर सहकारी कारोबारको व्यवस्थालाई नियमावलीले धेरै हदसम्म व्याख्या गरेको छ। दफा 180 को 1, 2, 3, 4 ले व्याख्या गरेको छ। 1, 2, 3 देखि 4 सम्म पुग्दा के छ त भन्दाखेरि आफ्नो विनियममा व्यवस्था गरी सहकारी सङ्घ संस्थाहरूले देशैभरिका अन्य सङ्घ संस्थाहरूबाट, सहकारी सङ्घ संस्थाका सदस्यहरूले रकम आफ्नो संस्थाबाट रकम प्राप्त गर्न अथवा पठाउन सक्नेछन् भन्ने स्पष्ट व्यवस्था गरिएको छ। तर कार्यविधि नबन्दै तपाईहरूले चाहिँ अब देशभरि अब सेवा केन्द्र खोल्ने एउटा अभियान चलाउनु भयो, सहकारीहरूलाई आफू मार्फत ल्याउन थाल्नुभयो र एउटा सहकारीले अर्को सहकारीमा गएर पैसा झिक्न मिल्ने, चेक साट्न मिल्ने, यो व्यवस्थाको लागि तपाईँहरू अब चाहिँ कानुनको गतिमा जानुभयो। कार्यविधि नबन्दै हतार किन गर्नुभएको? मैले यो भन्दै थिएँ होइन, हामीलाई यहीँनिर विषयवस्तु उठाइएको छ, केही सञ्चार माध्यम पनि उठाइएको छ। दफा ऐनले अन्तर सहकारी कारोबार गर्ने भने स्पष्ट व्यवस्था गरेको छ। त्यसपछि नियमावलीले त्यसलाई थप व्याख्या गरेको छ। दफा 1 देखि सहकारी नियमावली 2075 को दफा 80 को उपदफा 1 देखि 4 सम्मका कुराहरू कार्यविधि नबन्दै पनि गर्न पाइन्छ होइन। ऐन कानुनलाई अपव्याख्या चाहिँ गर्नु राम्रो होइन। ऐन भनेको यो देश, ऐन कानुनहरू भनेको हामी सबै यो देशका नागरिकले सम्मान गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। त्यसलाई चाहिँ अपव्याख्या गर्ने होइन अनि प्रचारबाजी गर्ने त्यो चाहिँ त्यति राम्रो होइन, त्यो दुःखद छ। दफा 1 देखि दफा 80 सहकारी नियमावली 2075 को दफा 80 को उपदफा 1 देखि 4 सम्म के विषयमा अन्तर सहकारी कारोबार गर्न सकिनेछ भने उल्लेखित स्पष्ट उल्लेख गरेको छ र दफा त्यसपछिको दफामा चाहिँ अन्तर सहकारी कारोबार सम्बन्धी अन्य व्यवस्था कार्यविधिमा उल्लेख भएअनुसार भनेको छ। त्यहाँभन्दा माथिका कुराहरूलाई कार्यविधि चाहिने भनेर नियमले नै भनेको छैन। कार्यविधि आउनु पर्यो होइन। र दफा 4 मा के छ त भन्दा आफ्नो विनियममा व्यवस्था गरी सहकारी संस्थाहरूले विद्युतीय माध्यमको प्रयोग गरेर रकम आफ्ना सदस्यहरूलाई रकम प्राप्त गर्ने सेवा प्रवाह गर्न सक्नेछन् भनेको छ। त्यसको लागि विनियममा व्यवस्था नभएका सहकारी संस्थाहरूलाई हामीले चाहिँ हामीसँग जोडिएर यो सेवा लिइराख्दाखेरि साधारण सभा आउँदैछ, साधारण सभामा व्यवस्था गर्न, विनियम संशोधनको लागि चाहिँ पारित गर्न साधारण सभाबाट 3 महले फारम भरेर सम्बन्धित निकायबाट आफ्नो सरकारवाला चाहिँ डिभिजन सहकारी। तर कतिपयले भन्छन् नि हब कोअपरेटिभका अहिलेका जो अध्यक्ष हुनुहुन्छ, पहिला राष्ट्रिय विकास बोर्डको सहअध्यक्ष हुनुभयो, उहाँले आफू अनुकूल बनाउनको लागि योगदान गर्नुभयो, त्यसको फाइदा अहिले हब कोअपरेटिभले लिने दाउमा छ भन्छन्। फेरि नेपालको सहकारी आन्दोलनलाई आधुनिकीकरण र प्राविधिकरण गर्नको लागि 74 देखि आजसम्म निरन्तर दिनरात खटेको कोही व्यक्ति छ भने
त्यो व्यक्ति चाहिँ 1 नम्बरमा मैले दक्ष पौडेल देखिरहेको छु। यो संस्थाको संस्थापक अध्यक्ष भएको नाताले मैले भनिरहेको छु। उहाँ निरन्तर 74 देखि अहिलेसम्म उहाँले जापानमा सिकेका कुराहरू, क्यानाडामा करिब 20 वर्ष जापान र क्यानाडाको बसाइ भएको छ उहाँको, त्यहाँ सिकेका कुराहरूलाई हातबाट चाहिँ सहकारी संस्थाले सेवा दिइरहेछन् हैन। यत्रो 30,000 सहकारी संस्थालाई आधुनिकीकरण प्राधिकरण गरेर उत्पादनमा जोड्यो भने त देश त कायापलट हुन्छ। यो देशको त हामीले छिटै देशलाई विकासको गतिमा लान सक्छौँ भने उहाँ दिनरात खटिरहनु भएको छ। उहाँलाई बुझ्न नसक्नेहरूले, प्रतिस्पर्धी ठान्नेहरूले आक्रमण गरिरहेछन्। अब यो चाहिँ हामीले चिन्न जरुरी छ। तपाईँले यो अन्तर सहकारी विद्युतीय भुक्तानीको यो अभ्यास नेपालमै पहिलोपटक गर्नुभयो। सुरुवातमै तपाईँहरूले चाहिँ एउटा आरोप खेपिरहनु भएको छ। हजुर हजुर हैन, तपाईँ कतिको सफल हुन्छ जस्तो लागिराखेको छ? संसारभरि सफल भएको कुरा नेपालमा असफल भन्ने कुरो हुँदैन। फेरि अब आधुनिक सेवा प्रवाह नगरिकन सहकारी संस्था टिक्नै नसक्ने स्थिति हुन्छ। सबै अरू वित्तीय संस्थाहरूले करोडौँ रुपियाँ खर्च गर्न सक्छन् आफूलाई चाहिने प्रविधि विकास गर्नको लागि, तर प्रत्येक सहकारी संस्थाले आफूलाई चाहिने सेवा प्रविधिहरू विकास गर्नको लागि ठुलो रकम धनराशि खर्च गर्न सम्भव हुँदैन। त्यसकारणले हामीले एउटै छाताभित्र, एउटै प्लेटफर्मभित्र सबै रेमिटेन्सहरू हाम्रो प्लेटफर्मभित्र छिराएर हामीले प्रवाह गर्ने, राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त विप्रेषण कम्पनीहरूसँग सहकार्य गरेर, त्यस्तै गरेर विभिन्न विद्युतीय कारोबारका कुराहरू नियमनकारी निकाय, राष्ट्र ब्याङ्कको अनुमति प्राप्त भुक्तानी सेवा प्रदायकहरूसँग सहकार्य गरेर एउटा सहकारी संस्थाले को सदस्यले पठाउन खोजेको रकम अर्को सहकारी संस्थाको सदस्यले रिसिभ गर्न सक्ने त्यस्ता सुविधाहरू हामीले प्रदान गर्ने गरेर अन्तिम तयारीमा पुगेका छौँ। अहिले हामीले रेमिटेन्स सेवा तत्काल हामीसँग उपलब्ध भएको हाम्रो प्लेटफर्मबाट चाहिँ हामीले दिन सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त विप्रेषण कम्पनीहरूसँग सहकार्य गरेर यो काम गरिरहेछौँ। त्यस्तै गरेर गाउँ गाउँमा अहिले पनि आधाभन्दा बढी सहकारीहरू विद्युतीय लेखा प्रणालीबाट टाढा छन्। उहाँहरूसँग प्रशस्त खर्च गर्न सक्ने स्रोत साधनहरू छैन। यो कुरालाई पनि हामीले ख्याल गरेर लेखा प्रणाली, आधुनिक लेखा प्रणाली, मोबाइल ब्याङ्किङ, SMS ब्याङ्किङ, कलेक्टर एप सहित भएको आधुनिक लेखा प्रणाली हामीसँग जोडिने, हाम्रो सम्पर्कमा आउने सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ हामीले निःशुल्क जडान शुल्कमा हामीले उपलब्ध गराइरहेका छौँ। हाम्रो सेवाहरू यही छन्। अहिले जस्तो एक ठाउँको सहकारीको सेयर सदस्य भएको व्यक्ति त्यो सहकारीमा यदि उपस्थित हुन सकेन भने अर्को ठाउँबाट पनि उसले पैसा जम्मा गरिदिन सक्यो र त्यहाँबाट झिक्न पनि सक्यो। यसको लागि त्यही सहकारीमा पुग्न परेन। तपाईँले झट्ट हेर्दाखेरि बैङ्कलाई ठक्कर दिने खालको अभ्यास सुरु गर्न थाल्नु भएको? सहकारी संस्था भनेको कमजोर हुनुपर्छ, सानो हुनुपर्छ, टुक्रे हुनुपर्छ भन्ने नै होइन। सहकारी संस्थाहरू ब्याङ्क कसैका ब्याङ्कसँग प्रतिस्पर्धा गरेर कारोबार गर्न सक्छन्। त्यो चाहिँ हामीसँग जोडिनु पर्यो, हामीसँग सहकार्य गर्नु पर्यो। 1 रुपियाँ पनि खर्च नलागिकन हामीसँग उपलब्ध भएका प्रविधिहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ, मिलेर काम गर्न सक्छौँ। त्यहाँबाट रेभेन्यू जेनेरेट हुन्छ, रेभेन्यू चाहिँ हामी त्यसबाट हाम्रो खर्च सञ्चालन गर्न सकिन्छ। सहकारीमा क्यासलेस यो सिस्टम अब यसलाई चाहिँ डिजिटल उसमा लैजान त्यति सजिलो देख्नु भएको छ बाटोहरू? सजिलो छ। अब हामीले बुझाउन सक्नु पर्यो। सहकारी संस्थाका सञ्चालकहरू, व्यवस्थापकज्यूहरूले यो कुरालाई पक्कै पनि बुझ्नु भएको छ। किनभने समाज बुझ्ने व्यक्ति नै सहकारी संस्थाको नेतृत्व गरिरहेको हुन्छ। समाजका एउटा ठुलो समूहको नेतृत्व गर्ने भनेको कुरा आफैमा चाने चुने होइन। उहाँहरूले बुझ्नु भएको छ। खर्च केही पनि छैन। हब कोअपरेटिभसँग जोडिएर आफ्नो संस्थालाई आधुनिकीकरण प्राधिकरण गरौँ। लेखा प्रणाली खातापातामा कारोबार गर्नुभएको छ भने 4 गते नै हामी चितवनमा सेवा केन्द्र राख्दैछौँ। सम्पर्क गरेर हामीसँग उपलब्ध लेखा प्रणाली चाहिँ निःशुल्कै जडान शुल्क हामीले निःशुल्क गर्छौँ। सेवा शुल्क अरू प्राइभेट कम्पनीहरूले जे लिन्छन् त्यस्तै हुनसक्छ, किनभने सेवा हामीले नि प्रोभाइड गर्नु पऱ्यो, कर्मचारी राख्नु पऱ्यो। त्यस्तै गरेर यो चाहिँ हामीले निजी कम्पनी, IT क्षेत्रतिर काम गरिरहेका प्राइभेट कम्पनीहरूसँग सहकार्य गरेर यो सेवा प्रदान गरिरहेका छौँ। त्यसै रेमिटेन्स कम्पनीहरू अब राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त विप्रेषण कम्पनीहरूसँग सहकार्य गरेर विप्रेषण सेवा कहीँ जानु परेन, हामीसँग आयो होइन। प्रत्येक विप्रेषणको लागि धरोटी राख्दै हिँड्नु परेन। हामीसँग जोडिएपछि हामीले चाहिँ अहिले बिना शुल्क नै, बिना धरोटी नै हामीले सेवा प्रवाह गर्छौँ। त्यसपछि धरोटी के कस्तो भन्ने त्यो कारोबारको आधारमा अगाडि बढ्दा हुन्छ। तर कतिपयले भन्छन् तपाईँहरू अब छाता सङ्गठन बन्न खोजिरहनु भयो, त्यो हातमा आफूलाई ल्याएपछि बलियो संस्थाको रूपमा आफूलाई स्थापित गर्न खोज्नु भयो भन्नेहरू पनि छन् नि। अब यस्तो छ, हेर्नुहोस्, हामी चाहिँ एन भन्दा माथि कोही पनि छैन। हामीले एन हुबहु अनुसरण गर्छौँ होइन। हामीले एन नियमावली र हाम्रो संस्थाको विनियममा टेकेर हामीले कारोबार गर्ने हो। सहकारी एनको दफा 30 को उपदफा 2 मा दफा 30 ले के भन्छ भने सहकारी सङ्घ संस्थाहरूमा को सदस्य हुने नहुने भनेर स्पष्ट व्याख्या गरेको छ
हैन। र हाम्रो सहकारीको विनियमले पनि स्पष्ट खुला छ। सहकारी ऐनको दफा 30 को उपदफा 2 ले उत्पादनमूलक काम गरिरहेका सेवामूलक काम गरिरहेका सङ्घ संस्थाहरू सदस्य बन्न मिल्नेछन् भनेको छ। र अनि फेरि त्यही ऐनले संक्षिप्त र परिभाषामा सङ्घ संस्थाको परिभाषा कसरी गरेको छ, यस ऐनमा सङ्घ संस्था भन्नाले सहकारी सङ्घ संस्था भन्ने बुझिनेछ भनेको छ। त्यसकारणले उत्पादनमूलक काम गरिरहेका कसैले धेरै ठुलो मात्रामा उत्पादनमूलक काम गरे होलान्, कुनैले सानो मात्रामा गरे होलान्, कुनैले अप्रत्यक्ष रूपमा लगानी आफ्ना सदस्यहरूका उत्पादनमूलक योजनामा लगानी गरेर अप्रत्यक्ष रूपले उत्पादनमूलक योजनाहरूमा इन्भल्भ भयो होलान्। यो चाहिँ हाम्रो बोर्डले उत्पादनमूलक सङ्घ संस्था हो कि होइन भनेर अध्ययन गरेर सदस्यता स्वीकृति प्रदान गर्छ। हाम्रो सदस्य भइसकेपछि हाम्रा सेवाहरू निःशुल्क उपभोग गर्न पाइन्छ। त्यस्तै गरेर सेवामूलक पनि सहकारी संस्थाहरूले काम गर्छन्। सहकारी संस्था सेवामूलक पनि हो, नाफामूलक पनि हो। त्यहाँ ऐनले चाहिँ सेवामूलक मात्र काम गर्ने भनेको छैन। सेवामूलक संस्था अनि उत्पादनमूलक संस्थाले सदस्य लिन मिल्ने भन्ने ऐनमै भएको व्यवस्था हाम्रो विनियममा व्यवस्था गरेर हामीले काम गरिएको छ। हामी छाता सङ्घ होइन, देशभरि कार्यक्षेत्र भएको अन्तर सहकारी कारोबार विद्युतीय सेवाहरू प्रदान गर्ने एउटा मात्र 30,000 सहकारी संस्थामा एउटा मात्रै संस्था हो यो यी प्रावधानहरू भई कारोबार गरिरहेको। तर एउटा जोखिम, एउटा आशंका के गर्न सकिन्छ भने तपाईँहरूले सहकारीसँग कारोबार गर्नुहुन्छ, सहकारीले सेयर सदस्यहरूसँग कारोबार गर्छन् र सेयर सदस्यले तपाईँहरूलाई पनि शुल्क तिर्न पर्यो, सहकारीलाई पनि शुल्क तिर्न पर्यो। ससानो रकम तिर्दै उनीहरू ठगिन्छन् भन्ने विश्लेषण छ। के हो यो चाहिँ गलत हो। किनभने यो वित्तीय कारोबार विद्युतीय वित्तीय सेवाहरूमा स्पष्ट के कति शुल्क लिने भन्ने राष्ट्र ब्याङ्कले तोकिदिएको छ। हामीले प्रदान गर्ने हरेक सेवाहरू तपाईँहरू अतिरिक्त शुल्क लिने कि नलिने? हामीले लिँदैनौँ। जस्तो एउटा सहकारीको पैसा अर्को ठाउँबाट यदि झिक्न पर्यो, त्यो सेवा यदि सञ्चालन भयो भने अतिरिक्त पैसा तपाईँलाई तिर्ने कि नतिर्ने? अब राष्ट्र ब्याङ्कबाट स्वीकृत प्राप्त निकायहरूसँग साझेदार गरेर काम गर्दाखेरि राष्ट्र ब्याङ्कले तोकिदिए विभिन्न फ्रेमवर्कहरू छन्, त्यो भित्रको भन्दा बढी सेवा शुल्क हामीले लिनै पाउँदैनौँ र हामीले लिँदैनौँ। हामीले सेवा प्रवाह नै गर्ने उद्देश्यले हामी स्थापना भएर अगाडि बढिरहेको हो। यो उद्देश्यबाट हामी दायाँ हुँदैनौँ। यसरी काम गर्दाखेरि हामीले ठुलो स्केलमा 30,000 सहकारी संस्थाहरूलाई आधुनिकीकरण प्राविधिकरण गरी जस्तो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले ई सेवा लगायत वालेटहरूबाट सानो शुल्क लिँदाखेरि उनीहरूको रेभेन्यू धेरै ठुलो हुन्छ नि त। त्यस्तै गरेर यो सहकारीको पनि के हो त भन्दा देशभरिका सबै सहकारीहरूलाई निःशुल्क सेवा उपलब्ध गराउँछ, हामीसँग भएका एपहरू उपलब्ध गराउँछ। सानो रकम रेभेन्यू आउँदाखेरि पनि हाम्रो रेभेन्यू जेनेरेट ठुलो स्केलमा हुनसक्छ भन्ने हाम्रो त्यो अपेक्षा हो। एकैचोटि हाम्रा सेवाहरूमा ठुलो शुल्क लिएर होइन उपभोक्तालाई अथवा हाम्रो सदस्यहरूलाई चाहिँ एक्सप्लोइट गरेर अगाडि बढ्ने हब कोअपरेटिभको त्यो कुनै पनि उद्देश्य छैन। न्यून शुल्कमा स्तरीय विद्युतीय वित्तीय सेवाहरू प्रवाह गरिन्छ र गरिराखिएको छ। तपाईँको अब आन्तरिक जीवनमा लागौँ, तपाईँ हब कोअपरेटिभको संस्थापक अध्यक्ष 69 सालमा तपाईँले सहकारी पार्टी नेपाल घोषणा गर्नुभयो। पछि त्यो पार्टी अन्य एक पार्टीमा मर्ज गर्नुभयो। त्यसपछि त्यो पार्टीको तपाईँ कृषि सहकारी विभागको प्रमुख पनि बन्नुभयो। राजनीतिभन्दा सहकारी अभियानलाई बढी प्रशय दिएर हिँडिरहनु भएको छ। हजुर, यो राजनीति र सहकारी सँगसँगै जान नसकेर हो? कृषि र सहकारी क्षेत्रमै म इन्भल्भ छु। अलि पहिला त्योभन्दा अगाडि म मिडिया क्षेत्रमा थिएँ होइन। राजनीति र सहकारी मलाई के लाग्छ भन्दाखेरि आजभन्दा करिब 50 वर्ष अगाडि फिडेल क्यास्ट्रोको एउटा घटना छ, चे गुएभारा र फिडेल क्यास्ट्रोको क्युबामा। फिडेल क्यास्ट्रोले चाहिँ डक्टर उहाँ चाहिँ होइन, अनि 6 दिनसम्म काम गर्ने हस्पिटलमा। यो 6 दिनको कमाइ चाहिँ एक दिन दूर दराजका गाउँहरूमा गएर भोका नाङ्गा बिरामी बच्चाहरूलाई उपचार गरिरहनुहुन्थ्यो। त्यो चाहिँ करिब 6-7 वर्षसम्म चल्दाखेरि पनि त्यो चाहिँ रोग भोका नाङ्गा त्यो अभाव होइन गरिबी त्यहाँ त सकिएन नि त। अब नि चे गुएभाराले त्यो हेरिराख्नु रहेछ। अब तपाईँले त्यो त जीवनभरि नै यो सेवा गर्दै पनि तपाईँको चाहिँ यहाँको यो गरिब बस्तीको समस्या समाधान हुँदैन। त्यसको लागि यो समग्र समस्या समाधान गर्नको लागि राजनीतिलाई सुधार्नुपर्छ भनेर उहाँले भनिसकेपछि उहाँ पोलिटिक्समा आउनुभयो। आज चाहिँ क्युबा संसारभरि धेरै डाक्टर निर्यात गर्ने देश छ। हामीले सहकारी कृषि समग्र अभियानहरू जे जति अभियन्ताहरू छन् यो देशका, त्यो अभियन्ताहरूले पनि यो कुरा बुझ्नुपर्छ। आफ्नो क्षेत्रमा अलिअलि योगदान गर्नु राम्रो कुरा हो, तर देशका यावत समस्याहरूलाई एक झट्कामा समाधान गर्नको लागि पोलिटिक्सलाई ट्र्याकमा ल्याउनुपर्छ। त्यो चाहिँ मैले
महसुस गरेको छु, बुझेको छु, त्यस कारणले नि म पोलिटिक्सबाट टाढा चाहिँ छैन। तर अब सहकारी पार्टी स्थापना गर्दाखेरि सहकारी पार्टीको 344 जना उम्मेदवार हुनुहुन्थ्यो मैदानमा, सोचे जस्तो परिणाम ल्याउन सकिएन। त्यसपछि हामी फेरि मिलेर काम गरौँ भनियो, विवेकशील साझा पार्टीसँग मिलेर मर्ज गरेर अगाडि बढियो विवेकशील नेपाली दल हुँदै। र त्यहाँभित्र पनि सोचे जस्तो नेतृत्व पङ्क्ति चाहिँ को गतिविधिहरू नहुँदाखेरि अब अहिले कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफलमै छौँ। कृषि सहकारी समग्र क्षेत्रलाई हेर्दाखेरि मन्त्री बन्दाखेरि पनि बढी एकदम कम प्राथमिकतामा पर्ने मन्त्रालय, बजेट हेर्दाखेरि पनि कनिका छरे जस्तो सामान्य बजेट पाउने मन्त्रालय, कामहरू पनि त्यस्तै, प्रगति पनि त्यस्तै। कतिको आशावादी हुनुहुन्छ यो कृषि सहकारीको क्षेत्रमा देशले फड्को मार्छ भन्नेमा? अब सधैँ रेमिटेन्सबाटै चलेर त हामी कहीँ न कहीँ दुर्घटना पनि पर्न सक्छौँ। सधैँ यही स्थितिले चाहिँ देशको अर्थतन्त्र धानिराखेर चाहिँ हामी सही ट्र्याकमा पुग्न सक्दैनौँ। हाम्रो वीर पुर्खाहरूको चाहिँ जुन इतिहास छ त्यसलाई कायम राख्ने हो भने, देशलाई उन्नतितिर अगाडि बढाउने हो भने कृषि सहकारी क्षेत्रलाई व्यवस्थित गर्नैपर्छ। यो क्षेत्र व्यवस्थित नभइकन यो क्षेत्रलाई यो अहिलेको स्थितिमा लथालिङ्ग छोडेर देशले गति लिन चाहिँ गाह्रो छ। हस्, समय र संवादको लागि निकै आभारी छौँ। हस्, धेरै धेरै धन्यवाद। कार्यक्रम फायर रुमभित्र आज हुनुहुन्थ्यो हब कोअपरेटिभका संस्थापक अध्यक्ष हिरामणि पौडेल। उहाँसँग हामीले अन्तर सहकारी कारोबार र सहकारीमा डिजिटल प्रविधि भित्राउने बढ्दो लहर यिनै पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार। जनचासोमाथि विचारको मन्थन, समय सापेक्ष वार्तालाप, कतै कटाक्ष कतै आक्रोश, तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।